एमसीसी चाहिँ प्रचण्डजीहरूले राजनीतिको एउटा चाहिँ फुटबल भकुण्डो बल जस्तो जुन बनाउन खोज्नु भएको छ यो गलत गर्नुभएको छ। अहिले त गाई जात्रा देखिरहेछ नि त। माधव नेपाल चाहिँ सरकारमा हुनुहुन्छ, नरेन्द्र मोदीको पुतला चाहिँ अरूले होइन, माधव नेपालका चाहिँ छाउडाहरू भन्छन् नि, छाउडाहरू उनीहरूले जलाइराखेका छन्। प्रचण्डले राख्न मानेनन्, त्यसो भएर यो उल्लेख नगरेको भन्नुभयो। उहाँ कठपुतली हो, उहाँ कठपुतली प्रधानमन्त्रीले के गर्नुहुन्छ यो चाहिँ हाम्रो अहिले धेरै चिन्ताको विषय होइन। केही वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ ढङ्गले सतलजसँग सम्झौता गरेर त्यो अहिले अगाडि बढेको छ। भनेको चाहिँ झन्डै 20 वर्षपछि चाहिँ त्यो फर्काउनु पर्यो। अरुण थर्ड समयमा बनेको भए र त्यो मूल्यमा बनेको भए नेपालमा लोड सेडिङ कहिले पनि हुन्थेन। आफ्नो कर्मले होइन नि त, शेरबहादुर देउवाको सहयोग, संविधान कानुनको दुरुपयोग र अहिले हेर्नुहोस् न सोसल मिडियादेखि समाचारदेखि जताततै प्रचण्डको लगानीका नजिकका सबै चाहिँ तिनका ठुला प्रचारक भएका छन्। आफ्नो आफ्नो रोल नपाउँदाखेरि बल्ल थाहा पाउँछन् नि त। प्रचण्डलाई आफ्नो स्वार्थका निम्ति सबभन्दा ठुलो भिलियनका रूपमा माधव नेपालले चाहिँ विभाजनकारी क्रियाकलापमा उपयोग गरे। प्रचण्डले पनि एमाले पूर्व एमाले धार भनेर त्यहाँ विभाजन ल्याउँदाखेरि चाहिँ पार्टी कब्जा गर्न सकिन्छ भन्ने ढङ्गले सोचे। अब 2 वर्षसम्म बेखबर, अनि प्रधानमन्त्री भइसकेपछि पुष्पकमल दाहालको श्रीमती भेट्न शेरबहादुर देउवा बिरामी भनेर भेट्न जानुभयो, रामचन्द्र पौडेल जानुभयो, शेरबहादुर देउवा जानुभयो, गोपालमान श्रेष्ठ जानुभयो, खुमलटार परमधाम चलिरहेको थियो उहाँहरूको। मानौ चाहिँ उहाँहरू नगएर सीता दाहाल सन्चो नहुनु भएको जस्तो। नमस्ते, स्वागत छ KarnaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका नेता सूर्य थापा हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक अवस्था एकदम तातिएको छ। एमसीसीले सडकदेखि सदनसम्म तताउने काम चाहिँ गरिराखेको छ। गठबन्धनको सरकारले जति दिनुपर्ने थियो त्यो दिन सकिरहेको छैन। अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। तमाम राजनीतिक समसामयिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ सूर्य थापालाई। स्वागत छ KarnaNepal.com। धन्यवाद। आरामै हुनुहुन्छ? म ठिक छु। अहिले यति बेला एमसीसीले एकदमै माहौल तताएको छ। यति बेला एमालेका नेताहरू पनि जहाँ भाषण दिँदा पनि एमसीसी सम्बन्धी विषयलाई नै अलिकति जोड दिइरहनु भएको छ। एमालेको स्ट्यान्ड के त अब एमसीसीमा? एमसीसी को बारेमा के गर्ने कसो गर्ने भन्ने चाहिँ अहिले छलफलकै विषय छ। हामीले चाहिँ स्पष्ट के भनेका छौँ भने 2075 साल असार 31 गते तत्कालीन सरकारको तर्फबाट एमसीसी को चाहिँ अनुदान सहयोग सम्बन्धी जुन सम्झौता हो त्यो प्रतिनिधि सभामा तत्कालीन सभामुख कृष्णबहादुर महराको चाहिँ उहाँ समक्ष पुगेको संसदमा छलफल गर्न, निर्णय गर्नका निम्ति, अनुमोदन गर्नका निम्ति। अब 76, 77, 78 3 वर्ष त्यही चाहिँ त्यसले आराम गरेको छ त्यो प्रस्तावले। त्यसबारेमा प्रधानमन्त्री शेरबहादुर देउवा के गर्नुहुन्छ, उहाँको सरकार के गर्छ, अब असंवैधानिक रूपमा, गैरकानुनी रूपमा, बलजफ्तीपूर्ण तरिकाले कार्यकारी निकायले, खास गरी कार्यपालिकाले पठाएको प्रस्तावप्रति बेखबर जस्तो बनेर हाउस समक्ष प्रस्तुत नगर्ने सभामुख अग्निप्रसाद सापकोटा के गर्नुहुन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त नेपालको नयाँ नक्सा को सन्दर्भमा निशान छाप समेटेर संविधान संशोधन गर्ने सन्दर्भमा प्रतिनिधि सभामा गर्नुभएको सम्बोधनमै पनि भनिसक्नु भएको थियो, पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ, अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न, यो चाहिँ विचाराधीन छ। सभामुख समक्ष हाउसमा प्रस्तुत गर्नुहोस्। यो हाउसले पारित गरे पनि पारित नगरे पनि म चाहिँ त्यसमा यसो नै गरोस् भनेर भन्दिनँ भनेर त्यतिखेर पनि भन्नुभएको थियो। त्यसो भएर यो विचाराधीन अवस्थाको विषय छ एमसीसी। तपाईँलाई के लाग्छ, संशोधन गरेर पास गर्नुपर्छ, यतिकै अब पास गर्दै हुन्छ, के लाग्छ तपाईँलाई? एमसीसीको विषयमा कति बुझ्नु भएको छ तपाईँले?
एमसिसीका बारेमा बुझेरै सरकारले प्रस्ताव अगाडि पठाएको थियो। त्यतिखेर हाम्रो पार्टीमा यो विषयलाई एउटा पोलिटिकल स्टन्टबाजीको विषय बनाउन खोजियो। त्यसपछि कार्यदल गठन भयो, कार्यदलमा छलफल भयो, कार्यदलले पनि सही ढङ्गले निष्कर्ष चाहिँ निकालेर त्यसलाई समाधानमा पुर्याउने काम गर्न सकेन। त्यो सम्बन्धी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भयो, हामी सबै विभाजित भयौँ। अब म चाहिँ सांसद होइन, म प्रतिनिधि सभाको सदस्य होइन। मैले यसपालि बारेमा आफ्नो राय राख्ने कुराको खास अहिले किन महत्त्व छैन भने मेरो आफ्नो राय छ, यो सार्वजनिक नै छ, यो कुनै लुकेको कुरा छैन। एमसिसी जस्ता अनुदान सहयोगहरू, निश्चित परियोजना केन्द्रित सहयोगहरूमा के गर्ने भन्ने बारेमा म कुनै अलमलमा छैन, मेरो आफ्नो राय छ। तर यो प्रतिनिधि सभाको विषय, माननीय सांसदहरूको विषय सार्वभौम संसदको विषय भएको हुनाले उहाँहरूले टुङ्गो गर्नुहोस् न। म चाहिँ एमसिसी चाहिन्न भनेर प्ले कार्ड ब्यानर बोकेर माइतीघर मण्डलामा दैनिक ड्युटी लाउने कामको मान्छे होइन। म यति कुरो चाहिँ तपाईँलाई प्रश्न गर्छु। जस्तो भनौँ न, देउवा सरकारले अझ गठबन्धनको सरकारले एकदम पहल गरिरहेको छ एमसिसीको लागि। प्रचण्डजीको एउटा धारणा छ, देउवा सरकारले एउटा धारणा छैन। प्रचण्डजीका चाहिँ धेरै धारणा छन्। उहाँको के धारणा हो भन्ने थाहा छैन। खुमलटारमा एउटा कुरा गर्नुहुन्छ, अनि त्यसपछि कोटेश्वर आइपुग्दा अर्को बदल्नुहुन्छ, बालुवाटार पुगेर अर्को बदल्नुहुन्छ, अमेरिकीहरू भेट भयो भने अर्को कुरा गर्नुहुन्छ, उहाँको जसलाई भेट भयो त्यस्तै ठिक्क पार्ने कुरा गर्नुहुन्छ। जुलुसमा जानुभयो भने जुलुसमा एमसिसी विरुद्ध नाराबाजी चाहिँ भयो भने जुलुसको सन्दर्भमा उहाँले त्यस्तो नारा नलाउनुहोस् भनेर निर्देशन दिएर रोकेको पनि तपाईँले देख्नु भएको छ। प्रचण्डको चाहिँ बहुरूप देखिन्छ एमसिसीमा। उहाँ यसलाई राजनीतिक स्टन्टको विषय, राजनीतिकरणको विषय, राजनीतिक रङ दिने विषय बनाउन चाहनुहुन्छ। अमेरिकीहरूलाई भेट्दा यो केपी ओली सरकारमा प्रधानमन्त्रीमा रहँदासम्म मात्रै हो, हामी आएपछि त अनुमोदन गरिहाल्छौँ भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ हामी यसमा केही कुरा स्पष्ट पारेर अनुमोदन गर्छौँ भन्नुहुन्छ, केही विषय चाहिँ स्पष्ट पार्न भनिएको छ भन्नुहुन्छ। तर चाहिँ मलाई के लाग्छ भने एमसिसी चाहिँ प्रचण्डजीहरूले राजनीतिको एउटा चाहिँ फुटबल भकुण्डो बल जस्तो जुन बनाउन खोज्नु भएको छ, यो गलत गर्नुभएको छ। दुई देशबिचका सहमतिहरू गर्न हुन्न। उहाँले समर्थन गरेको र देउवाले नेतृत्व गरेको सरकारै थियो। उहाँका परराष्ट्र मन्त्री कृष्णबहादुर महराले त्यसबारेमा अमेरिकीहरूसँग छलफल गरेर सहमति गर्नुभएको र त्यो सहमति अनुरूप चाहिँ अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की त्यति बेला सन् 2017मा अमेरिका गएर सम्झौता गर्नुभयो। नपढी गर्नुभएको थियो, आँखा बन्द गरेर गर्नुभएको थियो, त्यसबारेमा नजानी नबुझी गर्नुभएको थियो भने त्यो उहाँहरूको विषय हो। तर दुई देश बिचका सहमति सम्झौताहरूमा अर्को देशलाई मुछ्ने अथवा चाहिँ त्यसलाई अलि असंवेदनशील ढङ्गले व्यवहार गर्ने, विश्वसनीयता क्रेडिबिलिटी गुमाउने खालको गतिविधि गर्ने काममा उहाँहरूले चाहिँ आफ्नो बचकना तरिका अपनाइरहनु भएको छ। अब साना साना पार्टीहरूलाई, राष्ट्रिय जनमोर्चालाई अथवा संसदमा एक सिट पनि नभएका वामपन्थी पार्टीहरूलाई त्यसो गर्न चाहिँ सुहाउला। तर सरकारमै बसेर अहिले त गाई जात्रा देखिरहेछ नि त। माधव नेपाल चाहिँ सरकारमा हुनुहुन्छ, तर माधव नेपालको विद्यार्थी सङ्गठन चाहिँ छिमेकी प्रधानमन्त्रीको के अरे पुतला जलाउँछ, एमसिसी पारित गर्न हुन्न भनेर भन्छ। के हो भने माधव नेपालको पार्टी के हो, प्रचण्डको पार्टी के हो? जे गरे पनि हुन्छ, सत्ताको भत्ता पनि प्रिय भयो, अनि चाहिँ आफ्ना चाहिँ सबै कार्यकर्ताहरूलाई, विद्यार्थी युवाहरूलाई अनुशासनमा राख्ने काम गर्नुपर्छ कि पर्दैन? जे गर्दाखेरि पनि उहाँहरूलाई त्यो राजनीति नै भइदिन्छ भने त हामी केही भन्दैनौँ। त्यसो भएको हुनाले एमसिसीका सन्दर्भमा पनि उहाँहरूको डबल स्ट्यान्डर्ड छ, द्वैत चरित्र देखाइरहनु भएको छ र त्यसको मार मुलुकले खेपिरहेको छ। देउवाजीले एमसिसी पास गर्न नसके चाहिँ संसद विघटन हुने भन्ने कुराहरू पनि आइरहेको छ। यो गठबन्धनको सरकार बनेकै यही विषयको लागि हो भनेर पनि ठुलो यसको विषयमा चर्चाहरू भयो। के लाग्छ तपाईँलाई संसद विघटन हुने कुराहरू? त्यस्तो अर्थ लाउने अर्थशास्त्रीहरू, प्रतिक्रिया दिने प्रतिक्रियावादीहरू जस्तो कुरा गर्दिनँ। एमसिसीका कारणले नै यो गठबन्धन बनेको मलाई त्यो पनि लाग्दैन। यो कुनै ऋण होइन, यो अनुदान सहयोग हो। यो इन्डो पेसिफिक स्ट्राटेजी जुन भनिन्छ,
त्यो चाहिँ एमसिसीको सम्झौता हुँदा त्यो अमेरिकाले ल्याएकै थिएन। ट्रम्पको पालामा पछि त्यो थपिएको विषय हो, पछि आएको विषय हो। अमेरिकाले सिङ्गो विश्वभरि कस्ता कस्ता नीतिहरूका आधारमा डिल गर्छ त्यो उसको घरेलु र उसको बाह्य नीतिको विषय भयो। हामी चाहिँ अमेरिकाका सबै नीतिहरूका समर्थक पनि होइनौँ, समर्थन पनि गर्दैनौँ। हामी चाहिँ छिमेकीहरूसँग त्यही ढङ्गको प्रगाढ सम्बन्ध राख्छौँ, चीनसँग, भारतसँग र मित्र राष्ट्रहरू अमेरिका, बेलायत, रुस, जापान सबैसँग नेपाल चाहिँ ले आफ्नो एकदम मित्रवत व्यवहार त्यो सम्बन्ध राख्छ। त्यसमा खलल पुग्ने, त्यसलाई चोट पुग्ने, त्यस विपरीतका चाहिँ गतिविधिहरूलाई नेपालले चाहिँ कुनै महत्त्व दिन्न। नेपालको आफ्नो परराष्ट्र नीतिको मूल आधार चाहिँ यो हो, यस आधारमा उसले व्यवहार गर्ने हो। अब देउबाजीको के सङ्कट हो, के सजिलो, के अप्ठ्यारो हो, उहाँ कसरी दायाँ बायाँ फर्किनुहुन्छ, एमसिसीका लागि हो कि के का लागि हो, उहाँ प्रचण्डको कठपुतली हुनुहुन्छ। उहाँले न्यूनतम साझा कार्यक्रममा एमसिसी के गर्ने भनेर केही उल्लेख गर्न सक्नु भएन। किन गर्नु भएन भनेर आफ्ना पदाधिकारीहरूले सोद्धाखेरि प्रचण्डले राख्न मानेनन्, त्यसो भएर यो उल्लेख नगरेको भन्नुभयो। उहाँ कठपुतली हो, उहाँ कठपुतली प्रधानमन्त्रीले के गर्नुहुन्छ यो चाहिँ हाम्रो अहिले धेरै चिन्ताको विषय होइन। उहाँ टिक्नुहोस् भन्ने बारेमा हामीले चिन्ता गर्दैनौँ। उहाँ टिकेर राम्रो गर्नुहोस् भन्ने हाम्रो अपेक्षा केही छैन। शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री हुनुभएको छ। उहाँको यो चाहिँ कुन वैकुण्ठ यात्रा हो भन्ने हामीलाई कुनै भ्रम छैन। उहाँ जे हो, जस्तो हो, जुन तदर्थ शैलीमा मुलुक सञ्चालन गर्नुहुन्छ, जस्तो ल्याङफ्याङ ढङ्गले चलाउनुहुन्छ त्यो गरिरहनु भएको छ। केही समय अगाडि ओलीजीसँग पनि अलिकति नजिक हुनका निम्ति आफ्ना मान्छेहरू पनि पठाउनु भयो उहाँले। यो कुराहरूले पनि धेरै माहौल भनौँ न राजनीतिक माहौलहरू ततायो। यता गठबन्धनको सरकार छ, प्रतिपक्षको नेतासँग भनौँ न, प्रतिपक्षको मान्छेहरूसँग चाहिँ भेट्ने, आफ्नो मान्छेहरू पठाउने, यो चाहिँ के भइरहेछ राजनीतिमा? हुन्छ त प्रधानमन्त्रीको विपक्षी दलका नेतासँग प्रत्यक्ष परोक्ष रूपमा संवादहरू राजनीतिमा हुन सक्छन्। यद्यपि यो गठबन्धन सरकार परमादेशको सरकार हो, यो असंवैधानिक हो, यो चाहिँ गैर कानुनी हो, यो अदालतको दुरुपयोग गरेर पाँचजना श्रीमानहरूको कृपामा प्राप्त भएको सरकार हो। यो चाहिँ जनादेश विपरीतको परमादेशको सरकार हो। त्यसकारणले स्वाभाविक पक्ष प्रतिपक्षका सम्बन्धहरू खलबलिएका छन्। प्रत्यक्ष भेटघाट र संवादहरू चाहिँ भएका छैनन्, तर विभिन्न खालका अप्रत्यक्ष माध्यमका रूपमा त ती राजनीतिमा छलफलहरू भइरहन्छन् नि। जस्तो भनौँ न, यत्रो राजनीतिक चलखेल पछिल्लो समय जुन भयो नेपालको राजनीतिक चलखेलमा बाहिरी हस्तक्षेप हुन्छ भनेर हामी बारम्बार कुरा गर्छौँ, कुराहरू आउँछ पनि होइन। शेरबहादुर देउबाजीले केही समय अगाडि मात्रै भन्नुभयो, नरेन्द्र मोदीको पुतला जलाउन पाइने, न एमसिसीको विरोध गर्ने मान्छेहरूलाई थानामा थुन्ने लगायतका विभिन्न कुराहरूमा पनि उहाँले एउटा स्ट्यान्ड लिनुभयो। यो सरकारले गर्न खोजेकै यही हो, के गर्न नपाउने नागरिक? सरकारको कुरो सरकारलाई सोध्नुहोस्। के गर्न खोजेको बालकृष्ण खाँडजी गृहमन्त्रीजीलाई सोध्नुहोस्, प्रधानमन्त्रीजीलाई सोध्नुहोस्। उहाँहरू चाहिँ लोकतन्त्रका बडा कुरा गर्नुहुन्थ्यो, चाहिँ संविधानको, लोकतन्त्रको, स्वतन्त्रताको कुरा गर्नुहुन्थ्यो। अहिले एमसिसीको विरोध गर्नेहरूलाई हामी सहन्नौँ, देखाउँछौँ, दमन गर्छौँ, नियन्त्रण गर्छौँ भनेर वक्तव्यबाजी गृह मन्त्रालयले वक्तव्य निकालेको छ। नरेन्द्र मोदीको पुतला चाहिँ अरूले होइन, माधव नेपालका चाहिँ छाउडाहरू भन्छन् नि, छाउडाहरू, उनीहरूले जलाइराखेका छन्। उनीहरूको विभिन्न जनसङ्गठनहरूले आफ्नो अस्तित्व देखाउनका लागि जलाइरहेछन्। कसलाई भनेको पक्रे भइहाल्यो नि त। शेरबहादुर देउबाले गृह मन्त्रालयबाट वक्तव्य निकाल्नुपर्छ र माधव नेपाललाई सोधे भइहाल्यो नि त, दम छ भने। उनको चाहिँ कृपामा, उनको बैशाखीमा चाहिँ खुट्टा टेक्नु छ। अनि त्यसपछि के गरेको माधवजी भनेर सोध्ने हैसियत छ भने सोधे भइहाल्यो नि। किन वक्तव्यबाजी गरेर दुनियाँलाई टेररमा पार्ने? यो चाहिँ यो एकदमै विरोधाभासपूर्ण क्रियाकलाप हो। माधव नेपालसँग दिनौँ बालुवाटारमा चाहिँ गठबन्धनको बैठक गर्नुहुन्छ, माधव नेपालका मानिसहरू जुलुस निकालेका छन्, पुतला जलाइरहेछन्। यो त जात्रा हो नि, गाई जात्रा। भर्खर गाई जात्रा सकियो नि। अब कोभिडले गर्दा गाई जात्राका धेरै प्रदर्शनहरू भएनन्, त्यहाँ पनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने कुरा भयो। तर सत्तारूढ दलकालाई त चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो उहाँहरूको विषय हो। यो जनताले धेरै रुचि राख्नुपर्ने, टिप्पणी गर्नुपर्ने, हामीले चासो राख्नुपर्ने, टिप्पणी गर्नुपर्ने विषय होइन।
एमसीसी अब फिर्ता जाने भन्ने कुराहरू पनि आइरहेको छ अहिले समाचारमा चौतर्फी होइन एमसीसीको प्रतिनिधिको यसमा म तपाईँलाई प्रश्न भन्छु भनेर कुरा आइरहेछ दुईटा कुरामा म तपाईँलाई प्रश्न भन्छु 2051 साल अघि सरकारमा जानुभन्दा अगाडि अरुण तेस्रो जलविद्युत आयोजनाको लगानीका सन्दर्भमा माधव नेपालले एउटा चिठी विश्व ब्याङ्कलाई लेख्नुभयो त्यो चिठीका कारणले अरुण थर्ड फिर्ता भयो अब केही वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ ढङ्गले सतलजसँग सम्झौता गरेर त्यो अहिले अगाडि बढेको छ भनेको चाहिँ झन्डै 20 वर्षपछि चाहिँ त्यो फर्काउनु पर्यो अरुण थर्ड समयमा बनेको भए र त्यो मूल्यमा बनेको भए नेपालमा लोड सेडिङ कहिले पनि हुन्थेन हिजो माधव नेपालको एउटा गैर जिम्मेवारपूर्ण चिठीका कारणले अरुण थर्ड त्यतिखेर गयो अब अहिले एमसीसी गयो उहाँहरू सरकारमा बसेर शेरबहादुर देउवा सरकारमा बसेर माधव नेपालको चाहिँ काँधमा टेकेर बनेको सरकारमा बसेर पुष्पकमल दाहाल प्रचण्डको समर्थनमा बनेको यो गठबन्धनको सरकार बनेर एमसीसी फिर्ता जान्छ भने त उहाँहरूको योग्यता प्रकट हुन्छ नि त त्यो त उहाँहरूले आफ्नो योग्यता देखाउनु पर्यो प्रदर्शन गर्नु पर्यो के हो उहाँहरू भन्ने खास स्वरूपमा प्रदर्शन हुनु पर्यो नि त उहाँहरू चाहिँ आफ्नो अडान निश्चित नगरिकन जे ढङ्गले खेलिरहनु भएको छ एमसीसी अन्तर्गत आउने 55-59 अरब चाहिँ जुन लगानी हो त्यो सहयोग हो त्यो ऋण होइन ब्याजमा होइन नितान्त अनुदान हो र त्यो चाहिँ कहाँ लगानी गर्ने भन्ने कुरो नेपालका 6-7 जना प्रधानमन्त्रीहरू संलग्न भएर सन् 2011 यताको 10 वर्षमा विभिन्न गृहकार्य बनेर काठमाडौँको लप्सेफेदीदेखि चाहिँ नुवाकोट तनहुँ हेटौँडा बुटवल हुँदै गोरखपुरसम्म चाहिँ नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन त्यो चाहिँ निर्माणका निम्ति यो जरुरी परियोजना हो भनेर परियोजना छनौट गरेर काम पनि अगाडि बढिसकेको छ यो चाहिँ हाम्रा लागि आवश्यक छ किनभने हाम्रो विद्युत उत्पादनको अब तामाकोसी अपर तामाकोसी माथिल्लो तामाकोसीबाट उत्पादन हुने बित्तिकै उत्पादित बिजुली खेर जाने हाम्रो खपतभन्दा बढी हुने वैदेशिक रूपमा बेच्नका निम्ति चाहिँ विदेश निर्यात गर्नका निम्ति चाहिँ प्रसारण लाइन नभएको एउटा मात्र नेपाल भारत बीच चाहिँ प्रसारण लाइन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो त्यसबाट हामीलाई नचाहिएको बेला बिजुली दिन सकिने चाहिएको बेला लिन सकिने कारणले लोड सेडिङ अन्त्य गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ थाहा छँदैछ अब यो चाहिँ नयाँ प्रसारण लाइन अन्तर्देशीय प्रसारण लाइन बनिसकेपछि हाम्रो विद्युत व्यापारको ढोका खोल्न सकिन्छ यो स्थितिमा चाहिँ के हो भने नेपालमा विद्युत व्यापार नहोस् अरबौँ खरबौँ लगानीका विद्युत आयोजनाहरूबाट उत्पादित बिजुली खेर जाओस् वैदेशिक व्यापारको घाटा निरन्तर बढिरहोस् भारतसँगको घाटा अझ बढिरहोस् हामीले राष्ट्रवादका ठुल्ठुला गुड्डी हाँक्न पाइरहौँ हामीले चाहिँ जिम्मेवार ढङ्गले केही चाहिँ निर्णयहरू गर्न नपाऊँ अस्थिरता बढिरहोस् यो चाहनेहरूले यो सबै कुरा गरिराखेका छन् भनेपछि एमसीसी पास गर्दा चाहिँ देशलाई फाइदा छ राम्रो म चाहिँ पास फेल भनेको छैन है यो चाहिँ सरकारले आफ्नो विवेक बुद्धि तजबिज के हो यो गठबन्धनको विवेकले के गर्छ त्यो उसको कुरा हो हामी सरकारमा भएको भए यो सरकार हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार भएको भए चाहिँ यो विचाराधीन विषयका बारेमा संसदले आफ्नो निर्णय दियोस् भन्ने उहाँको जोड थियो उहाँले त्यही जोड गर्नुभएको हो र चाहिँ नेपालका के हो भन्नुहुन्छ भने जुनसुकै विदेशी सहयोग ऋण अनुदानका सम्झौताहरू संसदको जानकारीका निम्ति अनुमोदनका निम्ति पठाइन्छन् यो चाहिँ त्यही सिलसिलाको एउटा चाहिँ कडी हो यो ठुलो चाहिँ राष्ट्रिय हितसँग जोडिएको अथवा नेचुरल रिसोर्सेसहरू बाँडफाँड गर्ने संविधानको चाहिँ व्यवस्था अनुसार 2/3 बहुमत पुर्याएर पास गर्नुपर्ने कुनै ठुलो प्रस्ताव होइन यो सामान्य अनुमोदनको सामान्य बहुमतले पारित गर्न सक्ने वा सामान्य बहुमतले पारित गर्न नसक्ने दुवै चाहिँ त्यो संवैधानिक कानुनी व्यवस्था अन्तर्गतको प्रस्ताव हो के गर्नुहुन्छ त्यो त जसको हातमा निर्णय गर्ने गरी हुनुहुन्छ उहाँहरूले गर्ने हो यो अलमलमा धेरै पार्न हुन्न तर लामो समय एमाले भित्र रहेर पार्टीसम्म पनि सम्हालिसकेका नेताहरू पनि साथसाथै जानुभयो त कति जानुभयो अहिले हेर्नु हो नि त उहाँहरूलाई कति जनप्रतिनिधिले साथ दिए लामो एकदम पार्टी चलाएका अनुभवी
अब रिटायर हुन नसकेका, रिटायर नभएका, पार्टीको स्वाभाविक वैधानिक व्यवस्था अनुसार हो भने त 2 कार्यकाल नेतृत्व गरेका, 70 वर्ष पुरा गरिसकेका, रिटायर हुनुपर्ने, नाति पनातिहरूसँग, नाति नातिना पनाति पनातिनाहरूसँग घरमा आराम गर्नुपर्ने, पार्टीको नयाँ पिँढीलाई विभिन्न समयमा आफ्ना अनुभवले सिकाउनु पर्ने बेलाका मान्छेहरू अब उहाँहरू केही जम्मा भएर, सानो सङ्ख्या जम्मा भएर पार्टी बनाउनु भएको छ, गुट लिएर जानुभयो, गुट छँदै थियो। आफ्नो कर्मले होइन नि त, शेरबहादुर देउवाको सहयोग, संविधान कानुनको दुरुपयोग। र अहिले हेर्नुहोस् न, सोसल मिडियादेखि समाचारदेखि जताततै प्रचण्डको लगानीका नजिकका सबै चाहिँ तिनका ठुला प्रचारक भएका छन्। आफ्नो आफ्नो रोल नपाउँदाखेरि बल्ल थाहा पाउँछन् नि त, त्यो स्थिति हो। त्यसो भएर उहाँहरूको कुनै शक्तिको होइन, अरूले मलजल गरेका, अरूले चाहिँ पानी खनाइदिइराखेका र त्यो चाहिँ एमालेका विरुद्ध उपयोग गरिरहेको स्थिति हो कि त्योभन्दा बढी यसको उपयोगिता केही पनि छैन। प्रचण्ड एमालेमा आउनु भनौँ, यहाँ पार्टी एकीकरण गर्नु नै अहिले एमाले फुट्नुको मेन कारण चाहिँ हो भनेर भनिराखेको छ। के लाग्छ तपाईँलाई, हो या होइन? ट्याक्कै होइन, प्रचण्ड मात्रैको दमले केही पनि पुग्दैन। उनी चाहिँ एकदम घुसेमुन्टो लाएर एमालेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो अध्यक्षका रूपमा भूमिका खेल्थे। महाधिवेशनमा गइन्थ्यो होला, महाधिवेशनबाट एउटा फैसला हुन्थ्यो। तपाईँ त्यतिखेरको सङ्ख्या हेर्नुहोस् न, सचिवालयमा 9 जना मध्ये 6 जना पूर्वधारको हिसाबले नेकपा एमालेका थिए नेताहरू। केन्द्रीय कमिटी, स्थायी कमिटीमा 45 जना मध्ये 26 जना पूर्व एमालेका थिए। अनि केन्द्रीय कमिटीमा चाहिँ 445 मध्ये 242 त पूर्व एमालेका थिए। प्रचण्डलाई आफ्नो स्वार्थका निम्ति सबभन्दा ठुलो भिलियनका रूपमा माधव नेपालले चाहिँ विभाजनकारी क्रियाकलापमा उपयोग गरे। प्रचण्डले पनि एमाले, पूर्व एमाले धार भनेर त्यहाँ विभाजन ल्याउँदाखेरि चाहिँ पार्टी कब्जा गर्न सकिन्छ भन्ने ढङ्गले सोचे। त्यसो भएर काले काले मिलेर खाउँ भाले जस्तो उनीहरू प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, यही ग्याङ अफ 5 को युनिटीले चाहिँ यो विभाजन भएको एकता सङ्कटमा पारेको यसैले हो। यो प्रचण्डको एक्लो कुनै प्रयासको क्षमताको किन ओली भनौँ न, ओलीजी माथि चाहिँ यसरी सबैजना एकजुट लागेको होला, किन यसरी विरोध गरेको होला? त्यो त देख्नु भएन। आउने बित्तिकै को राजनीतिक नियुक्ति गर्नुभयो, त्यही गर्न नपाएको कारणले रहेछ। केही मन्त्री बनाउनका लागि भन्ने त्यही नपाएको कारणले रहेछ। आफ्ना स्वार्थ, आफ्ना चाहिँ त्यो खालको स्वार्थ, आकाङ्क्षा, गुटगत क्रियाकलाप, आसेपासे आफन्तहरूलाई चाहिँ हामीले खुसी पार्न, पोस्न पाइएन भन्ने सिधै यही छ नि। यहाँ देश बनाउने, जनतालाई खुसी बनाउने, देशलाई समृद्ध बनाउने, देशभक्तिको रक्षा गर्ने, देशका हितहरूको रक्षा गर्ने कहीँ कुरा भएको तपाईँले कुरा गरेको देख्नु भएको छ। साउन 1 गतेदेखि आज भदौ 23 गते आज यो अवधिसम्म हेर्नुहोस् त, 1 महिना 23 दिन यो कुनै एउटा 5.5 जनाबाट 6.5 जनाको सरकार बनाउन सक्नु भएको छ शेरबहादुर देउवाले। यो त पशुपतिनाथको अनुकम्पाले मात्रै चलिरहेछ देश। उहाँ बालुवाटारमा आसीन हुनुभएको छ, सिंहदरबार आएको पनि देखिन्न। सिंहदरबार बिरामी भएर प्रधानमन्त्री केपी शर्मा ओली नआउनु हुँदाखेरि कोकोलो मचाउने तथा कथित नागरिक समाजका मानिसहरूको मुख बन्द भएको हेर्नुहोस्। मानव अधिकार कर्मीहरूले मुखमा तालचा लगाएको हेर्नुहोस्। 18 जना सम्पादकहरूले दिनका दिन जस्तो वक्तव्य निकाल्थे, तिनीहरूको राम राज्य आएको हेर्नुहोस्। देशको परिस्थितिमा त केही अन्तर आएको छैन, कुनै सुधार आएको छैन। स्थिति जे राम्रो ढङ्गले अगाडि बढेको थियो, भइरहेको पुनर्निर्माणका काम बिथल्ने, त्यहाँ चाहिँ विभिन्न खालका हस्तक्षेप गर्ने कुराहरू चलिरहेका छन्। पार्टी विभाजन गर्नका निम्ति गर्ने नगर्ने कर्महरू गरिएका छन्, त्यसका परिणामहरू देखिँदैछन्। तर कोही बोल्दैनन्। पञ्चायतको मुखपत्र गोर्खापत्र जस्तो भएका छन् यहाँ केही ब्रोडसिट दैनिकहरू, निजी क्षेत्रबाट सञ्चालित बडो व्यावसायिक भनिने मिडियाहरूको केही हिजो चाहिँ सबै चौपट भयो, खत्तम भयो, भ्रष्टाचार भयो, एकदम के अरे स्वतन्त्रताको हनन भयो भन्नेहरू आज हेर्नुहोस् त कति चैनसँग आराम गरिरहेको।
अहिलेको राजनीतिक अवस्था त्यसो भए प्रचण्ड र माधव नेपालको इर्द घुमेको हो। देउबाजी एकदमै केही गर्नै नसक्ने अवस्थामा पुगेको हो। यो गठबन्धनको सरकारले फेरि पनि जसरी ओलीलाई काम गर्न दिएको थिएन त्यसरी नै गर्न नदिएको। गिर्दा म केही पनि भन्दिनँ। उहाँहरू त अब कोटेश्वरमा प्रचण्ड गएर के अरे शेरबहादुर देउबा गएर माधवजी नमस्कार भन्दा दङ्ग पर्ने जुङ्गा मुसार्ने मान्छे पर्नुभयो माधव नेपाल। त्यति आत्मप्रशंसाको भएको। अब 2 वर्षसम्म बेखबर अनि प्रधानमन्त्री भइसकेपछि पुष्पकमल दाहालको श्रीमती भेट्न शेरबहादुर देउबा बिरामी भनेर भेट्न जानुभयो। रामचन्द्र पौडेल जानुभयो, शेरबहादुर देउबा जानुभयो, गोपालमान श्रेष्ठ जानुभयो। खुमलटार परमधाम चलिरहेको थियो उहाँहरूको। मानव चाहिँ उहाँहरू नगएर सीता दाहाल सन्चो नहुनु भएको जस्तो। 2 वर्ष बेखबर अनि मानवीयताको त्यो ढङ्गको चाहिँ धज्जी उडाउने काम उहाँहरूले त्यसो गरिरहनु भएको थियो। यो त आफू दङ्ग पर्ने, ऐना हेरेर म राम्रो छु भनेर दङ्ग पर्ने। तपाईँहरू ऐना हेर्दाखेरि एकदम खुसी हुनुहुन्छ नि त, होइन? सबैलाई त्यस्तो लाग्छ नि, आफ्नो अनुहार हेरेर आफै दङ्ग परे जस्तो। त्यसो भएर शेरबहादुरले, प्रचण्डले, माधव नेपालले अहिले गरिरहेको त यही त हो नि। त्योभन्दा बढी के छ र? उहाँहरूको गठबन्धन कुनै स्वाभाविक होइन, नेचुरल होइन, प्राकृतिक होइन, जनादेशमा आएको होइन। बिचरा 23 सिट जितेको कङ्ग्रेस, बिचरा 37-38 सिट जितेको प्रचण्ड, यही होइन हालत? अनि माधव नेपाल चाहिँ आफ्नो हुँदा छँदाको पार्टी, नेपाली जनताले यति दुःख गरेर बनाएको पार्टी, अनेक प्रलोभन, खरिद बिक्री आदि इत्यादि गरेर 18-19 जना प्रत्यक्ष जितेका सांसदहरू लिएर अरू समानुपातिकहरूलाई प्रलोभित गरेर अपहरण गरेर रिसोर्टमा, चन्द्रगिरी रिसोर्टमा, त्यो त सबैले गरिरहेको, सबै पार्टीले गरिरहेको होइन? सबैले कहाँ गरे? केही समय अगाडि एमालेले पनि गरेकै हो, राखेकै हो। उहाँहरूले एकदम नौटङ्कीपूर्ण नक्कली बहानाबाजी गर्नुभयो। एमालेले त कहीँ आफ्नो सांसद राखेको होइन, हामीले त कहीँ राखेका होइनौँ। उहाँहरूले त चन्द्रगिरी रिसोर्टमा लगेर कति दिन राख्नुभयो? 3 दिन। अनि टुरिस्ट बसमा चाहिँ सिधै निर्वाचन आयोगमा बिचमा कसैसँग भेटघाट हुन्छ कि भनेर टेलिफोन पनि सिज गरेर निर्वाचन आयोगमा पुरै लाइन लगेर पुरै चाहिँ निर्देशित ढङ्गले उहाँहरूले लगेको देख्नु भएन? म त अहिलेको पछिल्लो घटनाक्रम भनिराखेको छु। त्यसो भएको हुनाले अपहरण पहिला गरिएको थियो भने पनि मुछिएका मान्छे किसान श्रेष्ठ थिए, तिनी अपहरणमा संलग्न थिए भने उनी नियोजित रूपमा त्यही कामका अनुभवी थिए होलान्, अहिले पनि त्यही काममा अनुभवमा लागे होलान्। यो होइन, यो ढङ्गले होइन। पार्टीका रूपमा चल्नुपर्छ, विधान कानुन संविधान अनुसार चल्नुपर्छ, लोकतान्त्रिक अभ्यास र मूल्य मान्यता अनुरूप चल्नुपर्छ। त्यस विपरीतका क्रियाकलाप गर्नुहुन्न। चाहिँ ती कुराहरू वर्जित गरिनुपर्छ, नियन्त्रण गरिनुपर्छ भन्ने हाम्रो कुरा हो। तपाईँले भन्नुभयो परमादेशबाट ल्याएको, अदालतले चलाइदिएको सरकार हो या गठबन्धनको सरकार बन्यो, पार्टी जोडेर भनौँ न, तर तपाईँहरूले जनआदेशबाट ल्याएको सरकारलाई पनि त ठिकाउनु भएन नि त। 2 पटक संसद विघटन गर्नुभयो, विभिन्न किसिमका क्रियाकलाप भयो। संसद विघटन सुन्नुहोस्, संसद विघटन पुस 5 गते यो संसद चल्दैन भन्ने निष्कर्षका साथ नै प्रधानमन्त्रीले क्याबिनेटबाट सिफारिस गर्नुभयो। प्रचण्डलाई भनेरै तपाईँ त्यो आफ्नो बदनाम 19 पृष्ठको चाहिँ आरोप पत्र फिर्ता गर्नुहुन्छ, मिलेर जाउँ। प्रधानमन्त्री छोड्न पर्यो भने पनि म छोड्न तयार छु, प्रक्रियामा जाउँ, मिलेर जाउँ। तर त्यो राखेर सँगसँगै जान सकिन्न भनेर भन्नुभयो। प्रचण्ड फिर्ता गर्न मानेनन्। त्यो विघटनमा जानु बाध्यात्मक थियो। उहाँहरू अविश्वास प्रस्ताव, समावेदन, अनेक कर्म क्रियाहरू गरिरहनु भएको थियो। त्यसो भएको हुनाले तपाईँहरू त्यसका जे पक्ष हुन्, साइड इफेक्टहरू जे छन्, ती नहेरिकन विघटन गरियो भन्नेतर्फ जानु आवश्यक छैन। दोस्रो पटक त प्रधानमन्त्रीले विघटन गर्नुभएकै होइन। संविधानको धारा 76 5 बमोजिमको सरकार बन्न नसके वा त्यसअनुसार बनेको सरकारले धारा 76 6 अनुसार विश्वासको मत ल्याउन नसके त धारा 76 7 अनुसार चाहिँ विघटन हुनु र नयाँ निर्वाचनमा जानु स्वाभाविक थियो। राष्ट्रपतिले चाहिँ त्यही कदम चाल्नुभएको, प्रधानमन्त्रीले त्यही संवैधानिक कर्तव्य पुरा गर्नुभयो। यो 2 पटक 3 पटक 10 पटक भन्ने कुरा होइन। अब चाहिँ एमसिसी पास होस् वा फेल होस्, अब यी कुराहरूलाई बहाना बनाएर शेरबहादुर देउवालाई चुनावमा जानु परेको छ। चुनावमा जानका निम्ति उनले गठबन्धनलाई कन्भिन्स गर्ने स्थिति छैन। तर चाहिँ सर्वोच्चको परमादेशको पछिल्लो चाहिँ तपाईँले पूर्ण पाठ हेर्नुभयो भने त उहाँहरू त फेरि धारा 76 5 वटा फेरि 1 मा जानुपर्छ।
बहुमतको सरकार, भएन भने 2 को चाहिँ मिलिजुली सरकार, गठबन्धन सरकार, भएन भने 3 को सिङ्गल लार्जेस्ट पार्टीको सरकार, त्यसले विश्वासको मत लिन सकेन भने 5 मा फेरि फरक ढङ्गको सरकार। त्यही रोटेपिङ व्हिलचेयरमा खेलिरहने हो नि त अब त। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ पुस 5 गते विघटन भएदेखि आज भदौसम्म, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, 9 महिना प्रतिनिधि सभाको संसदको 9 महिना त खेरको। हिउँदे अधिवेशन 19 वटा श्रद्धाञ्जली प्रस्ताव पारित गरेर सक्नुभयो। अहिले फटाफट काम गरे हुन्थ्यो, त्यो केही पनि गर्नुभएको छैन। अस्ति आज भदौ 1 गते आज चाहिँ संसद अधिवेशन राति 12 बजेबाट अन्त गर्नुभयो। 2 गते अध्यादेश ल्याएर पार्टी फुटाउँदै हिँड्नुभएको छ। कसलाई चाहिएका थिए, के स्वार्थ थिए, ती कुराको समीक्षा हुँदै जाला। तर चाहिँ संसद चाहिएको रहन्छ भन्ने कुरा त चाहिँ व्यवहारत पनि पुष्टि भइरहेछ। त्यसो भएको हुनाले यो संसदले काम गर्दैन, यो चाहिँ जुन सङ्ख्या छ यसले काम गर्दैन। प्रचण्ड चाहिँ खेल्न सक्ने हैसियत राखेको संसद जहिले पनि अस्थिरताको परिचायक हो, अस्थिरताको चाहिँ माध्यम हो। त्यसो भएको हुनाले प्रचण्डलाई साइजमा राख्नुपर्छ र चाहिँ जनादेशको सरकारले मुलुक सञ्चालन गर्नुपर्छ। उनी अस्थिरताका एकजना भिलियन हुन्। सधैँभरि यसरी दोष लाउने, आरोप लाउने गर्ने हो सबैजनाले, विभिन्न जति पनि पोलिटिकल पार्टीका। यसमा तपाईँले बुझ्नु पर्यो नि त, प्रचण्डले पुस 5 मा चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्छन् अनि वैशाख 26 सम्म, वैशाख 24 गते, वैशाख 27 गते विश्वासको मत लिने भनेर तत्कालीन प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्ट बोलाउनु भएपछि, त्यही प्रयोजनका लागि बोलाउनु भएपछि बल्ल वैशाख 24 गते देव गुरुङलाई पठाएर त्यो सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गर्छन्। सरकारमाथि चाहिँ हमला गर्छन्, बदनाम गर्छन्, हटाउन खोज्छन्, विस्थापन अपदस्थ गर्न खोज्छन्, तर दिएको समर्थन फिर्ता पनि गर्दैनन्। त्यो त हरेक दिन अस्थिरतामा बाँच्न चाहने, रमाउने, त्यसमा अस्थिरतामा, विभाजनमा, यस्तै क्रियाकलापमा आफ्नो भविष्य देख्ने उनलाई बानी त्यो लागेको छ। त्यसो भएर जे समस्या हो त्यो त चिन्हित गर्न पर्यो नि। समस्याको डायग्नोसिस ठिक ढङ्गले गरियो भने न उपचार हुन्छ। तपाईँ अहिले पनि हेर्नुभयो भने यो संसदले कुनै काम गर्नेवाला छैन। एमसिसीका लागि शेरबहादुरले बोलाउनु भएको छ। यो हिउँदे अधिवेशन हो कि वर्षे अधिवेशन हो? वर्षे अधिवेशन अस्ति भर्खर अन्त्य गर्नुभयो। 6 महिनाको अन्तर नपारी चाहिँ हिउँदे अधिवेशन बोलाउनु पर्ने हो। भदौ महिनामै हिउँद आइसकेको हो। हिउँदे अधिवेशन भनेको पुस माघमा बोलाउनु पर्ने, त्यो चाहिँ भदौमै अहिले हिउँद आयो त। के अरे जलवायु परिवर्तनको प्रभाव नेपालको राजनीतिमा यसरी पनि प्रकट भयो त। यो हिउँदे हो कि वर्षे अधिवेशन त? शेरबहादुर देउवाले चाहिँ भन्नु पर्दैन, अग्नि सापकोटाले भन्नु पर्दैन, पुष्पकमल दाहाल प्रचण्डले भन्नु पर्दैन, माधव नेपाल चाहिँ मुसुमुन्द्रे भएर हिँडेर हुन्छ र भन्नु पर्दैन? यो हिउँदे हो कि वर्षे अधिवेशन हो? हिजो संसदको पक्षमा चाहिँ नक्कली रुवाबासी गर्ने मान्छेहरूले आज भन्नु पर्दैन? यो के हो त? यो त्यसो भएको हुनाले यो संसदले काम गर्दैन। यो महागठबन्धन भनेको कृत्रिम हो। यो कृत्रिम संयन्त्रले काम गर्दैन। यो सरकारले कुनै जनताको पक्षमा काम गर्न सक्दैन भन्ने कुरो त घटनाक्रमले साबित भइसकेको छ त। यसमा अरूलाई आरोप लगाउनु पर्ने, छोडिसकेको सरकारलाई आरोप लाएर अब चाहिँ निर्वाह हुने हो र? आफूले काम गर्न सक्न पर्यो नि त। विस्थापित गरेर जे प्रयोजनलाई आएको हो त्यो केही त उहाँहरूले गर्दै हुनुहुन्छ, तर सरकार बनाउन सक्नुहुन्न, जनताको पक्षमा काम गर्न सक्नुहुन्न, ल्याइदिएको खोप लगाउने अभियान सञ्चालन गर्न सक्नुहुन्न, थुपारिदिएको चाहिँ कोभिड विरुद्धको चाहिँ खोप अभियान सञ्चालन गर्न सक्नुहुन्न। अनि के गरिरहनु भएको छ भन्ने त देखिहाल्छ। दोषप्रति भनौँ न, एकअर्काप्रति दोष लाउने, आरोप लाउने त्यो चल्दै गयो। पछिल्लो समय राजनीतिमा एकदमै चरम रूपमा देखियो अझ भन्नुपर्दाखेरि। तर तपाईँ ओलीजीसँग निकट पनि हुनुहुन्छ र धेरै यो प्रश्नहरू उब्जी पनि राख्छ होइन? ओलीजीका दम्बका कारणले पनि एमाले पार्टी फुटेको हो भन्ने कुराहरू आउँछ। स्पष्ट रूपमा भनिदिनुहोस्, साँच्चीकै दम्ब कोमा आएको हो? कसका कारणले गर्दा आज एमाले पार्टी फुट्यो? के कारणले गर्दा एमाले पार्टी फुट्यो? र देशको राजनीतिक अवस्था भइरहेछ। जस्तो आफ्नो सरकारलाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई हटाउने, आफ्नो सरकारलाई अपदस्थ गर्ने, सडकमा पुर्याएर मात्र चाहिँ खुसी हुने, त्यसका निम्ति आफ्नो योग्यता नै त्यही हो भनेर भन्ने, अनि विपक्षीसँग गठबन्धन गर्ने, तिनलाई सरकारमा पुर्याउन आफ्ना सांसदहरू बेच्ने, केही पदका निम्ति, केही राजनीतिक नियुक्तिका निम्ति, केही मन्त्रीका निम्ति, केही पैसाका निम्ति चाहिँ बेच्ने,
अनि किन पार्टी फुट्यो भन्दा ओलीजीको दम्बका कारणले, अहङ्कारका कारणले। यी सबै आफ्ना अपराधहरू दम्ब र अहङ्कार भनेर ढाकिन्छन्। यी सबै बिक्री बट्टा भएका छन्। माधव नेपाल बिक्री भएका छन् नि त। तपाईँलाई म यही भन्छु, 54 सालमा पार्टी फुटाउँदा खुमबहादुर खड्काले 6 करोड रुपियाँ त्यतिखेर वामदेव गौतमलाई पार्टी फुटाउन दिएको कुरो आज सीपी मैनालीले आफै पनि भनिरहनु भएको छ। त्यतिखेर वामदेवको विभाजनमा साथ दिने खुमबहादुर खड्काले आफै अस्पतालको शैय्यामा अन्तिम घडीमा मनमोहन दाईले मलाई भन्नुभएको थियो, मेरा आँसु लाग्नेछन् खुमबहादुर, तिमीलाई यो चाहिँ यति ठुलो अपराध गर्यो भनेर भन्नुभएको थियो। मलाई जेलमा पढाउनु गुरु पनि हो। वास्तवमा मलाई चाहिँ उहाँका आँसु लागे। मैले एमाले फुटाउन पैसा दिएँ, करोडौँ पैसा दिएँ, फुटाउने काम मैले नै गरेको भनेर त खुमबहादुरले स्वीकारेका छन् त। आज माधव नेपाललाई को खुमबहादुरले पछाडिबाट सहयोग गरेर यो फुटाउनका निम्ति यहाँ पुर्याएको छ? यो अध्यादेश ल्याउने, विभिन्न ढङ्गले गर्ने हिसाबले त शेरबहादुर देउबा एउटा खुमबहादुरको नयाँ रूप देखिएका छन्। पार्टी फुटाउने र जनताले तिरस्कार गरेको स्थितिमा पनि ज्योतिषको भनाइ पुरा गर्न 5औं पटक प्रधानमन्त्री हुने काम गरेका छन्। अब माले पार्टीलाई चलाउन चाहिँ जनताको लुटेको पैसा प्रचण्डले वामदेवलाई दिन्थे। करोडौँ पैसा त्यतिखेर दिएको कुरा सार्वजनिक छन् विभिन्न पुस्तकहरूमा। खुमबहादुरले दिएको कुरा सार्वजनिक छ। वामदेवले चाहिँ अरूको लगानीमा फुटाए, माधव नेपालले चाहिँ क्रान्तिकारी बन्नका निम्ति फुटाए भनेर भन्नुहुन्छ। एमालेलाई फुटाउन, एमालेलाई कमजोर बनाउन, एमालेलाई सरकारबाट हटाउन को लागेका थिए? कसलाई कम्फर्टेबल सरकार चाहिएका थिए? नेपालको नक्सा प्रकाशित गरेको, निशान छापमा नक्सा समावेश गरेको, कोभिडका विरुद्ध प्रभावकारी ढङ्गले चाहिँ जुधेको, सामना गरेको, कोभिडलाई नियन्त्रण गरेको, देशमा विकासको गति अगाडि बढाएको, भूकम्प चाहिँ को क्षतिलाई सम्पूर्ण रूपमा अब अन्त्य गर्दै पुनर्निर्माणका कामलाई निष्कर्षतिर पुर्याएको, राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाएको, तिनको चाहिँ काम प्रभावकारी बनाएको र देशमा चाहिँ आर्थिक विकासको नयाँ लहर सिर्जना गरेको, सपना देखाएको, त्यो सरकार कसलाई अपाच्य भएको थियो, कसलाई असह्य भएको थियो, कसले देख्न सुन्न सकेका थिएनन्। तिनको स्वार्थमा माधव नेपालले पार्टी फुटाउने, शेरबहादुर देउबाको चाहिँ मलजलमा कानुनी, आर्थिक, भौतिक, राजनीतिक मलजलमा चाहिँ पार्टी फुटाउने, प्रचण्डको सेटेलाइट बनेर भूमिका खेल्ने, अनि चाहिँ केपी ओलीको अहङ्कार हो भने अहङ्कार सही नि, पार्टी फुटाउने, अपराधीलाई त नियन्त्रण गर्ने कुरा अहङ्कार, त्यसमा अहङ्कार देखाएर पार्टी फुटेको भन्नुभयो भने विभाजनकारीहरूप्रति अहङ्कार देखाउनु एकदम पार्टी अध्यक्षले सही अडान लिनुभयो। उहाँहरूलाई मनपरी गर्न दिन हुन्थेन, अझ लचिलो हुनुभयो, अझ उहाँले चाहिँ त्यसमा तिनीहरूका क्रियाकलापहरूलाई समयमा गर्नुपर्ने जति नियन्त्रण गर्न सक्नु भएन। सुदूरपश्चिममा 2 नम्बर प्रदेशमा वा सङ्घीय संसदमा रहेका समानुपातिक तर्फका सांसदहरू उतिखेरै चेन्ज हुन सक्थे। वैशाख 27 हुइप उल्लङ्घन गर्ने बित्तिकै माधव नेपाल र अरू चाहिँ 11 जना मानिसहरू त्यतिखेरै निष्कासन गर्नको कारबाही हुन सक्थ्यो। एकताको निम्ति लचिलो बन्दै, वार्ता गर्दै, छलफल गर्दै बरु उहाँले चाहिँ उनीहरूको चाहिँ जे रवैया थियो, नियत थियो, दुर्नियत थियो, दुरुपयोग जेका निम्ति हुनुभएको थियो त्यसलाई समयमै चिनेर उपचार गर्नु भएन भनेर मान्छेले आलोचना गरेका छन्। त्यसमा लचिलो हुनुभयो, नरम हुनुभयो भन्ने कुरा गरिराखेका छन्। कुरा त यहाँ छ नि त। ओलीजीसँग अब ओली पछाडि चाहिँ एमालेमा नेता छैन अहिले त उहाँ हुनुहुन्छ। अब चाहिँ के ओली पछिको उहाँ भर्खर 70 वर्षमा रनिङ हुनुहुन्छ। फागुन 11 गते उहाँ चाहिँ 70 वर्ष पुग्नुहुन्छ। हाम्रो विधानले 70 वर्ष पुगिसकेपछि नेतृत्वमा रिपिट नहुने भनेको उहाँ चाहिँ आफै नेतृत्वमा हुनुहुन्छ। देश विदेशबाट विभिन्न खालका गठबन्धनहरू, नौरङ्गी गठबन्धनहरू, बहुरङ्गी गठबन्धनहरू बनाएर एट्याक गरिरहेको, पार्टी विभाजन गरिरहेको, सरकारबाट हटाउन खोजिरहेको यो स्थितिमा केपी शर्मा ओली पछि को नेता, कहिले नेता, अब को आउला, के होला, यो कुनै छलफलको प्रश्न होइन। एक महाधिवेशन केपी शर्मा ओलीकै नेतृत्वमा हामी महाधिवेशन गर्छौँ, पार्टीको 10औं महाधिवेशन। उहाँलाई नै सर्वसम्मतिले नेता चयन गर्छौँ। अध्यक्ष उहाँ नै हुनुहुन्छ। उहाँ 2 कार्यकाल चाहिँ अध्यक्ष हुन पाउने वैधानिक व्यवस्था अन्तर्गत 70 वर्ष उमेर भित्रैबाट चाहिँ यो विकल्पका साथ उहाँ अध्यक्ष बन्नुहुन्छ
र आगामी निर्वाचन जहिलेसुकै होस् त्यो निर्वाचन चाहिँ हामी पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा निर्वाचनमा जान्छौँ, बहुमत ल्याउँछौँ र त्यो सरकार बनाइसकेपछि पार्टी सञ्चालन सरकार सञ्चालनका सन्दर्भमा विभिन्न व्यवस्थापन गर्न पर्यो भने उहाँले गर्नुहुन्छ। तर एक पटकको अब 10औं महाधिवेशन र एक निर्वाचन उहाँको नेतृत्वमा जाने हो। यहाँ अरू खालका चाहिँ वैकल्पिक नेतृत्व, अर्को नेतृत्व त्यो ढङ्गले अहिले चाहिँ कुनै छलफलको विषय पनि छैन, त्यो जरुरी पनि छैन। केही समय अगाडि जयसिंह धामीको केस सुन्नु पनि भयो होला र भारतको प्रतिक्रिया पनि सुन्नुभयो होला, यति बेला समाचारमा आई पनि राखेको छ। किन यो सरकारले त्यो विषयमा पहल गरेन? जयसिंह धामी एउटा प्रतिनिधि पात्र हुन्। तुइनहरू विस्थापन गर्न, तुइनहरूका ठाउँमा झोलुङ्गे पुल, पक्की पुलहरू बनाउन र त्यस क्रममा 2 कार्यकालमा गरेर 130 भन्दा बढी पुलहरू बनाउने कामको नेतृत्व गर्न, तुइन मुक्त नेपाल बनाउन तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको पहल, निर्णय र चाहिँ प्रयास कति सही थियो भन्ने कुरा त त्यहाँबाट पनि प्रकट थाहा भएको छ। त्यसो भएर म के भन्छु भने जयसिंह धामी एउटा प्रतिनिधि पात्र हुन्। उनी चाहिँ आफ्नो सरकार उनले ज्यान गुमाइसकेपछि यस्तो घटना भयो भनेर समकक्षीलाई भन्नसम्म, थाहा दिनसम्म, यस्तो भयो भन्न पनि नसक्ने एउटा लाचार, निम्छरो, निकम्मा यस्तो सरकार भएको देशको नागरिकका रूपमा उनले ज्यान गुमाए। स्वाभिमान चाहिँ आफ्नो स्वाभिमान नभएको एक खालको त्यस्तो सरकार भएको बेलामा उनले ज्यान गुमाए। उनका प्रति चाहिँ म श्रद्धाञ्जली व्यक्त गर्छु, उनको परिवारजनलाई संवेदना भन्न चाहन्छु। र जयसिंह धामीहरू फेरि महाकालीको भेलमा तुइनसँगै वा अरू केही हिसाबले ज्यान गुमाउने स्थिति बाँकी राख्न हुन्न। बाह्य रूपमा कुरा गरेर हो वा आन्तरिक रूपमा पूर्वाधार बनाएर हो, त्यो चाहिँ सरकारले गर्नुपर्छ। यो नागरिक दायित्व हो, त्यो चाहिँ यो सरकारले पुरा गरेको छैन। यसले त जयसिंह धामीको यो घटना भयो भनेर थाहा दिन चाहिँ सूचना दिनसम्म सकेका छैन। समाधान खोज्न त कुरा छोड्नुहोस्, कुनै डिप्लोमेटिक नोट पठाउन सकेका छैन, कम्युनिकेसन पत्राचार गर्न पनि सकेका छैन। त्यसो भएको हुनाले जयसिंह धामी चाहिँ एउटा सरकार 58 वर्षदेखि मिचिएको नेपाली भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नयाँ नक्सा प्रकाशन गर्छ, निशान छापमा समावेश गर्छ। आफ्नो देशको भूभाग समावेश गर्दा सरकारबाट बाहिर जानुपर्छ भने पनि त्यसलाई हाँसी स्वीकार गरेर प्रधानमन्त्री चाहिँ त्यो रिस्क, त्यो जोखिम उठाएर कदम चाल्नुहुन्छ। केपी शर्मा ओलीको सरकार त्यस्तो सरकार, त्यो सरकारलाई विस्थापित गरेर आएको सरकार तुइनबाट महाकाली तर्दै गर्दा भारतीय सुरक्षाकर्मीहरूले तुइन चुडाइदिन्छन्। बिचरा जयसिंह धामी महाकालीमा बेपत्ता हुन्छन्, उनको सासमा लास हुन्छ, तर सरकार बोल्न सक्दैन, यस्तो भयो भनेर पत्राचार गर्न सक्दैन, डिप्लोमेटिक नोट पठाउने, विरोध गर्ने कुरा त परै जाओस्। त्यसो भएको हुनाले जनताले तुलना गर्न पाएका छन्। जयसिंह धामी यो समयको सबैभन्दा अन्यायपूर्वक जीवन गुमाउने नेपाली युवाका रूपमा उनी चाहिँ पछिसम्म पनि सम्झिने पात्रका रूपमा रहेका छन्। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब यो स्थिति सधैँ रहन्न। यो सरकारले अब चाहिँ देश, जनता, राष्ट्रिय हित, स्वाभिमान, महामारीको नियन्त्रण कुनै क्षेत्रमा पनि काम गर्न सकेको छैन। यसले आफ्नो औचित्य गुमाइसकेको छ। अब विभिन्न ढङ्गका खरिद बिक्री गरेर, नगद प्रयोग गरेर माधव नेपाललाई चाहिँ लोभमा पारेर एमाले भित्रका केही मन्त्रीका लागि मन्त्री हुनका निम्ति हुरुक्क भएर हिँडेका मान्छेहरूलाई चाहिँ किनेर विश्वासको मत ल्यायो होला। तर यो कृत्रिम हो, यो कुनै टिक्दैन। यसले केही देश चलाउन सक्दैन, लोकतन्त्रको रक्षा गर्न सक्दैन, मानवाधिकारको रक्षा गर्न सक्दैन, कानुनको शासनको मर्यादा कायम गर्न सक्दैन। यो वास्तवमा निकम्मा सरकार, निकम्मा गठबन्धन र यो गठबन्धनका पक्षमा हिजो नाराबाजी गर्ने, प्ले कार्ड प्रदर्शन गर्ने, कालो ब्यानर प्रदर्शन गर्ने, बालुवाटारमा चाहिँ इनफ इज इनफ भन्ने, माइतीघर मण्डलमा दिनौँ ड्युटी लाउने ती मानिसहरू आज चाहिँ कहाँ छन्? ती अभियन्ताहरू कहाँ छन्? तिनीहरूले यो देशको चाहिँ यो बेहाल स्थितिका प्रति
चाहिँ बेखबर भएर कति हाइसन्चो बस्न सकेका म चाहिँ प्रश्न गर्न चाहन्छु र आम नागरिकलाई खराब सरकारले खराब शासन गर्छ, खराब गठबन्धनले खराब शासन गर्छ र तुलना गर्न शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा तुलना गरेर कसको सरकार कस्तो भन्ने तुलना गरेर हेर्न, विश्लेषण गर्न र यति बेलाका सारा बदमासीहरूलाई नियन्त्रण गर्न चाहिँ भूमिका खेल्न म आह्वान गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।